नमस्कार। आज पत्रकार सम्मेलन गर्नुको मुख्य कारण चाहिँ के हो भने अस्ति 1 जुन 2020 को दिन मात्रै हामीलाई एउटा प्रेस विज्ञप्ति मार्फत जान्नमा आयो कि दार्जिलिङका होटल अनर एसोसिएसनले जुन एउटा होटल बन्द गर्ने निर्णय लियो है, त्यसमा म एउटा टुरिज्म सेक्टरसँग जोडिएको एउटा चालक साथै गोर्खा एकता चालक सङ्गठनको सभापतिको हैसियतमा यो यस कुरालाई घोरभन्दा घोर विरोध गर्छु। किनभने हाम्रा भारतको प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीज्यू अनि सारा राज्यका मुख्यमन्त्रीहरूले जबसम्म यो कोरोनाको दबाई अथवा भ्याक्सिन बनिँदैन तबसम्म हामी यो कोरोनासँग जिउन सिक्नुपर्छ, 2 गजको दूरीलाई पालन गरेर कोरोनासँग हामीले जिउन सिक्नुपर्छ भन्दा भन्दै पनि तपाईँहरूले दार्जिलिङ पहाडको 300-350 जस्तो होटल बन्द गर्ने जुन निर्णय लिनुभयो त्योभन्दा विडम्बनाको कुरो दार्जिलिङ पहाडमा हुनै सक्दैन। किनभने तपाईँहरूले होटल बन्द गरेर 10-12 हजार अथवा 15 हजारजना तपाईँहरूले बेरोजगार त बनाउनु भयो भयो, सँगसँगै दार्जिलिङ पहाडको एउटा विश्वमा नै बदनाम गर्ने काम तपाईँहरूले गर्नुहुँदैछ। र यस कुरोमा गोर्खा एकता चालक सङ्गठनले घोरभन्दा घोर विरोध गर्छ। किनभने दार्जिलिङ पहाड भारतमा मात्रै प्रसिद्ध छैन, यो सारा विश्वमा नै प्रसिद्ध छ। यसै कारणले गर्दा सारा विश्वमा नै यसको नराम्रो इतिहास बनेर जान्छ। तपाईँले आफ्नो स्वार्थको निम्ति आफ्नो फाइदाको निम्ति जुन तपाईँले होटल बन्द गर्ने निर्णय लिनुभयो नि त्यसमा हामी सम्पूर्ण टुरिज्म सेक्टरसँग जोडिएको व्यक्ति विशेषहरू जस्तै चालक सङ्गठन भयो, टुर एन्ड ट्राभल्स एजेन्सी भयो, घोडावाला भयो, कुली भयो, स्ट्रिटमा फ्रुट्स बेच्ने पकौडा कचौरी बेच्ने सालवाला भयो, ती सबैहरूले रोडमा आएर विरोध गरेको हुनुपर्छ। किनभने होटल बन्द गर्दाखेरि टुरिस्ट आउँदैन, टुरिस्ट नआउँदाखेरि 60-70% मान्छे टुरिज्मसँग यहाँ संलग्न छ, त्यसको 60-70% जति मान्छेको तपाईँहरूले पेटमा लात हान्नुहुँदैछ तपाईँहरूको अलिकति स्वार्थपनले गर्दाखेरि। तपाईँले यत्रो सालदेखि होटलमा कमाएर आउनुहुँदैछ, नाथि 2-3 महिना बन्द गर्दाखेरि बन्द हुँदाखेरि तपाईँले त्यो सेलेरी दिनु नसक्ने कुन चाहिँ तरिकाले तपाईँहरूले अहिलेसम्म चलाउनु हुँदै थियो, त्यसमा फेरि पनि हामी सङ्गठनको तर्फबाट घोरभन्दा घोर विरोध गर्छौँ। किनभने दार्जिलिङ पहाड एउटा इतिहास बोकेको जग्गा हो, 1947 अगाडि बनिएर बसेको जग्गा हो यो, यसको विश्वमा एउटा छुट्टै पहिचान र एउटा छुट्टै जग्गा छ। दार्जिलिङ भन्ने बित्तिकै एउटा संसारले नै चिन्छ, त्यस्तो जग्गालाई तपाईँले बदनाम गर्नुहुँदैछ तपाईँको सानो एउटा सोचाइले गर्दाखेरि, सानो एउटा स्वार्थपनले गर्दाखेरि। त्यसमा बेरोजगार त जति भयो भयो, त्यसको फाइदा चाहिँ आज सिक्किमले लिँदैछ। किनभने सिक्किम गान्तोक चाहिँ अक्टोबर 20, 2020 गभर्मेन्टले एउटा बन्द गर्ने होटल बन्द गर्ने एउटा नोटिफिकेसन जारी गरेको छ, यहाँ त त्यो सब गरेको छैन। तपाईँले कुन चाहिँ हिसाबले तपाईँले बन्द गर्ने निर्णय लिनुभयो? तपाईँ त सरकार होइन, सरकारबाट तपाईँलाई नोटिफिकेसन आएकै छैन। हिजो मात्र बङ्गालका पर्यटन मन्त्री श्री गौतम देवले एउटा नोटिफिकेसन जारी गरेर भन्नुभयो कि अब बङ्गालको सबै पनि टुरिस्ट लज खुल्ला रहन्छ, भन्दा भन्दै पनि तपाईँले त्यस कुरोलाई नमानेर तपाईँले होटल बन्द गर्ने जुन निर्णय लिनुभयो त्यसमा जति पनि टुरिज्म सेक्टरसँग जोडेको व्यक्ति विशेषहरू छ त्यहाँबाट सबैलाई म यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु कि तपाईँहरूले पनि यसमा विरोध गरेको हुनुपर्छ। किनभने तपाईँहरूको पनि आज पेटमा लात हान्दैछ अनि संसारमा यसको नराम्रो इतिहास बसेर जाँदैछ। अन्तमा के भन्न चाहन्छु भने पनि भन्न चाहन्छु भने अझै पनि समय छ, तपाईँले सरकारसँग बसेर अथवा लोकल यहाँको गभर्नर बडीसँग बसेर एउटा गभर्निङ बडीसँग बसेर तपाईँले एउटा नेगोसिएसन भएर तपाईँले होटल चलाउने खोल्ने एउटा सुनौलो मौका छ। हामी फेरि तपाईँहरूलाई एउटा आह्वान गर्छौँ, किनभने एउटा हाम्रो टुरिज्म सेक्टरसँग जोडिएको व्यक्ति भएको नाताले गर्दाखेरि तपाईँहरूलाई एउटा आह्वान गर्छु कि तपाईँले पनि होटल खोलिदिनुहोस्। सबै एउटा अहिले सबै जग्गामा अहिले बिस्तारै आफ्नो आफ्नो ट्र्याकमा आउँदैछ, त्यसरी नै दार्जिलिङमा पनि एउटा टुरिज्म सेक्टर ट्र्याकमा आउँछ भन्ने हामीले आशा साँचेको छौँ। किनभने टुरिस्ट अहिले आउँदैन त्यो हामीलाई थाहा छ, जुन जुलाई अगस्त सेप्टेम्बरसम्म आउँदैन हामीलाई थाहा छ, किनभने अहिले समय नै त्यस्तै छ, वैश्विक महामारीले गर्दा समय नै त्यस्तो भइरहेको छ। र अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरीदेखि यहाँ टुरिस्ट आउने एउटा भरपूर आशा हामीले साँचेको छौँ। किनभने हामीलाई पनि फोन आउँदैछ, टुर एजेन्सीलाई पनि फोन आउँदैछ, होटलवालाले पनि फोन गर्दैछ, भाइ हाम्रो बुकिङको लागि फोन आउँदैछ, यो डिसेम्बर जनवरी अथवा अक्टोबरदेखि फोन आउँदैछ, भाइ के गर्नु भन्दैछ। र हामी उहाँलाई भन्दैछौँ तपाईँले बुकिङ थाप्नुहोस् किनभने होटल खोलिन्छ, यिनीहरू कोही पनि होइन होटल बन्द गर्ने, को यिनीहरू होटल बन्द गर्ने, यो एउटा सङ्गठनले होटल बन्द गर्दा बन्द गर्ने खोल्दा खोल भन्ने को यिनीहरू, हामी सबलाई मान्दैनौँ,
गभर्मेन्ट को आदेश जारी जे छ हामी त्यसलाई फलो गर्छौं। भोलिको दिनमा यो कोभिड 19 को एउटा कोरोना को एउटा भ्याक्सिन 5 वर्ष बनिन सक्दैन। तपाईले 5 वर्ष सम्म होटल बन्द गरेर राख्न सक्नुहुन्छ? तपाईको प्रोपर्टी हो त्यो, तपाईको त्यो खाने भाडो हो। जबसम्म कोरोना को भ्याक्सिन बनिँदैन तबसम्म तपाईले होटल बन्द गर्न सक्नुहुन्छ? क्वेशन मार्क छ यो तपाईहरुलाई, किनभने यो कोरोना को भ्याक्सिन अहिले नै बनिने कुरा, यसमा कुनै छाटकाट हामी देख्दैनौ। त्यसकारणले अझै पनि हामी भन्छौं तपाईहरुलाई विनम्र दुई हात जोडेर विनम्र निवेदन गर्न चाहन्छु कि तपाईले पनि छिटो भन्दा छिटो एउटा नेगोसिएसन मा आएर होटल खोलिदिएर टुरिज्म सेक्टरलाई अझै फस्टाएर अझै विश्वमा एउटा सुन्दर इतिहास, एउटा राम्रो इतिहास बसेर जाओस् हाम्रो दार्जिलिङ पहाडको भन्दै हामी उहाँलाई विनम्र निवेदन गर्न चाहन्छौँ।